नमस्कार। यूएनडीपी नेपालको निर्वाचन सहयोग परियोजना ईएसपी र निर्वाचन आयोगको संयुक्त प्रस्तुति कार्यक्रम निर्वाचन सरकारमा यहाँहरूलाई स्वागत छ। म साधना थापा। दर्शकहरू, कार्यक्रम निर्वाचन सरकारलाई देशव्यापी बनाउने क्रममा आजको कार्यक्रम पश्चिमाञ्चल विकास क्षेत्रको रमणीय पर्यटकीय सहर पोखराबाट छायाङ्कन गरी तयार पार्ने प्रयास कार्यक्रम युनिटले गरेको छ। निर्वाचनलाई सफल पार्नका लागि केवल एक पक्ष मात्र सबल र सक्षम भएर हुँदैन। यसका लागि त निर्वाचनमा प्रत्यक्ष वा परोक्ष सरोकार राख्ने सबै निकाय, वर्ग र समुदाय एकजुट हुनु जरुरी छ। कार्यक्रम निर्वाचन सरकारको आजको एपिसोड निर्वाचन र सरकारवालाको भूमिका विषयमा केन्द्रित रहनेछ। हो दर्शकहरू, निर्वाचन केवल एक दिवसीय इभेन्ट मात्र होइन। यसमा त सबै पक्ष, वर्ग र समुदाय तथा सरकारवालाको ठूलो धनराशि, समय र व्यवस्थापन लुकेको हुन्छ। अझ लोकतान्त्रिक प्रक्रिया मार्फत निर्वाचनमा सहभागी भई सफल र सक्षम नेतृत्व चयन गर्नका लागि गरिने निर्वाचनका सरकारवाला पक्ष को हुन् त? कार्यक्रम निर्वाचन सरकारको पहिलो खण्डमा निर्वाचनमा सरकारवालाको भूमिका सम्बन्धी तयार पारिएको यो विशेष रिपोर्ट यहाँहरूका लागि। झट्ट सुन्दा र हेर्दा निर्वाचन केवल एक दिनको कार्यक्रम मात्रै हो भन्ने जोसुकैलाई लाग्न सक्छ। तर यसलाई सफल पार्नका लागि निर्वाचन आयोगले वर्षभरि नै तदारुकताका साथ काम गरिरहेको हुन्छ। यो केवल सरकार, निर्वाचन आयोग, कर्मचारी तथा सुरक्षाकर्मी मात्र या कुनै सीमित पक्ष वा सरकारवालाले सफल पार्छन् भन्ने होइन। यसका लागि सबैको उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी र दायित्व रहेको हुन्छ। निर्वाचन आयोग एक स्वतन्त्र संवैधानिक निकाय भएकाले मात्र होइन, राज्यले आयोगलाई स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचन बनाउने महत्त्वपूर्ण जिम्मेवारी पनि दिएकाले निर्वाचन सफल पार्नु आयोगको पहिलो दायित्व हो। यसका साथसाथै निर्वाचनलाई सफल पार्न विभिन्न राजनीतिक दल लगायत सरकारवालाहरूको पनि उत्तिकै महत्त्वपूर्ण जिम्मेवारी रहन्छ। त्यसरी नै आम मतदाताहरूको सक्रिय सहभागिता बिना त निर्वाचनको कल्पना नै गर्न सकिँदैन। इमानदारिता र कानुनको पूर्णतः पालन, निष्पक्ष रहेर सबै राजनैतिक दलहरूसँग एकदम विश्वासपात्र रहेर कसैको पक्ष नलिएर र सही हिसाबले सही बाटोमा हिँडेर यो जनप्रतिनिधिहरूको मत सही हिसाबले उपयोग होस् भन्नका लागि सत्य नै मूल मार्ग हो। सत्य छोड्नु हुँदैन। निर्वाचन एक दिवसीय कार्यक्रम भए पनि यसका सबै सरकारवालाहरूको सक्रिय सहभागिता बिना यो कार्य सफल हुन सक्दैन। निर्वाचनका सरकारवालाहरू भनेका निर्वाचन सम्बन्धी कार्यमा संलग्न हुने तथा सरोकार राख्ने व्यक्ति, समूह तथा सङ्घ संस्थाहरू नै हुन्। सरकारवालाहरूसँग गरिने उचित तथा खुल्ला संवादले निर्वाचन प्रक्रियाका साथै निर्वाचन व्यवस्थापन सम्बन्धी निकायप्रति पनि विश्वास बढाउन सकिन्छ। निर्वाचनका सरकारवालाहरू भित्र राजनीतिक दल तथा उम्मेदवार, मतदाताहरू तथा सम्भावित मतदाता, निर्वाचन व्यवस्थापन सम्बन्धी निकायका कर्मचारीहरू, सरकारका सम्बद्ध मन्त्रालय, विभाग, सुरक्षा निकाय आदि पर्दछन्। नेपाल सरकारले समय समयमा आवश्यकता अनुसार तोकिएका कामहरू सशस्त्र प्रहरीले गर्दै आएको छ भने यो निर्वाचन फेरि अहिले निर्वाचन भनेको यो सरकार नेपाली जनताको देशसँग सरकार राख्ने विषय हो। देशलाई कुन बाटोमा लाने भनेको यो यति महत्त्वपूर्ण विषय हो कि जुन निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली भयो भने नि त्यसले देशलाई अगाडि बढाउँछ। त्यो कुरालाई नि विचार मनन गरेर सुरक्षा प्रहरीलाई जिम्मेवारी तोकिएको हुन्छ। जबकि जनताले स्वतन्त्र रूपमा भोट खसाल्न जान पाइयोस् भनेको पहिला त सुरुमा चुनावको तीन फेजमा चुनावलाई गर्दैखेरिमा हामीले सुरुमा हामीले जनताले निष्पक्ष रूपमा जो आफ्नो प्रचार प्रसार जुन हुन्छ नेताहरूले पनि आफ्नो जनता समक्ष आफ्नो कुरा राख्ने चुनावको दिन भयो, चुनाव पछिका हामीले 3 चरणमा राखेर हामीले हाम्रो सुरक्षा
नीति तयार गरेका हुन्छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल यी सेना सबैको आफ्नो आफ्नो जिम्मेवारी छ र निर्वाचनमा सबैलाई त्यही किसिमको टास्क छ। अब आर्मीले चाहिँ अब गस्ती पेट्रोलिङ गरेर सर्टेन एरियाको सुरक्षा गर्ने कुराहरू भयो। त्यस्तै अब सशस्त्र प्रहरीले चाहिँ अब जहाँ हामीलाई अब कुनै अप्ठ्याराहरू आयो भने हामीलाई थप सपोर्टको कुराहरू रिइन्फोर्सको लागि चाहिँ उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ र हाम्रो तीनटै सुरक्षा निकायहरू चाहिँ अब निर्वाचन सम्बन्धी जुनसुकै कुराहरूको पनि सरसल्लाह सहकार्यमा चाहिँ हामीले काम गर्दै आएको छ। निर्वाचनका सरोकारवालाहरू भित्र व्यवस्थापिका संसद, निर्वाचन सम्बन्धी विवाद निरूपण निकाय, न्यायिक अङ्ग, निर्वाचन व्यवस्थापनकर्ता तथा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षक, शैक्षिक संस्था, सञ्चार माध्यमहरू, नागरिक समाज, निर्वाचनमा सहयोग गर्ने निकायहरू, दात्री निकायहरू, शिक्षक, विद्यार्थी आदि पर्दछन्। UNDP नेपाल इलेक्ट्रोल सपोर्ट प्रोजेक्टको निर्देशनमा अनुसार जुन हाम्रो थीमेटिक एरिया जो सपोर्टको एरियाजहरू छ त्यही अनुसारले चाहिँ हामीहरूले विभिन्न यो क्षेत्रमा 16 जिल्ला छन्। 16 जिल्लाका जिल्ला निर्वाचन कार्यालयसँग समन्वय गरेर हामीले चाहिँ विभिन्न कार्यक्रमहरू जसमा चाहिँ यो लैङ्गिक तथा समावेशीकरणका कुराहरू भए, त्यस्तै गरेर चाहिँ इलेक्सन कोड अफ कन्डक्टका कुराहरू भए, त्यस्तै गरेर सूचना सञ्चार प्रविधिका कुराहरू भए, यी भोटर रेजिस्ट्रेसनका कुराहरू भए, मतदाता शिक्षाका कुराहरू भए, त्यस्तै गरेर अपरेसन एन्ड लजिस्टिक्सका कुराहरू भए यी निर्वाचनको बेलामा त्यस्ता विषयमा चाहिँ हामीहरूले चाहिँ सहयोग चाहिँ गर्दै आइरहेका छौँ। त्यसबाहेक हामीलाई चाहिँ कुनै पनि निर्वाचनसँग सरोकार राख्ने विषयहरूमा हामीहरूको चाहिँ बढी चाहिँ इन्भल्भमेन्ट रहन्छ। राजनीतिक दल, उम्मेदवार तथा मतदाता निर्वाचनका प्रमुख तथा मुख्य सरोकारवालाहरू हुन्। स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन सम्पन्न गर्न यिनीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। निर्वाचनमा राजनीतिक दल जब लाग्दैनन् भने खास चाहिँ दल भएको अर्थ रहँदैन। राजनीतिक दल भनेको आवधिक रूपमा आफ्नो अधिवेशनहरू त निर्वाचन मार्फत चाहिँ एउटा आवधिक निर्वाचन गरेर जानुपर्छ भने राष्ट्रिय हिसाबमा हेर्दाखेरि निर्वाचन अति आवश्यक हुन्छ र जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय भनेको निर्वाचनै हो। र सरकारहरूले चाहिँ विषय के रहन्छ भन्दाखेरि हामी राजनीतिक दलको हिसाबले अहिले हामी निर्वाचन चाहिरहेको विषय पनि रहन्छ। निर्वाचन आवश्यक पनि छ र यो आवधिक रूपमा हुने निर्वाचनहरू नियमित रूपमा भयो भने लोकतन्त्र एउटा संस्थागत हुन्छ, गणतन्त्र संस्थागत हुन्छ। जनताको पक्षमा त्यो विषयले जनताले आवधिक रूपमा आफ्नो चाहिँ प्रतिनिधित्व छान्न पाउने विषय रहन्छ। त्यस हुनाले यो सरकार हिसाबमा के रहनुपर्छ भने निर्वाचन नियमित प्रक्रिया हो, त्यो प्रक्रियामा देशले अगाडि बढाउनुपर्छ। विशेष गरी मलाई लाग्छ निर्वाचन आयोगले यसलाई स्टेक होल्डरसँग बसेर सबै गरेर पनि यसलाई आवधिक निर्वाचनमा विशेष गरी सरकारलाई पनि यो ढङ्गले गर्न सकिन्छ, अब सम्भव छ भन्ने विषय कानुनसम्मत ढङ्गले जान आवश्यक छ। निर्वाचनमा राजनीतिक दलको प्रमुख भूमिका हुन्छ भने निर्वाचनमा सामाजिक कार्यकर्ताहरू, निर्वाचनमा सर्वसाधारण जनताहरूले चाहिँ एउटा आफ्नो दृष्टिकोणबाट हेरिरहेका हुन्छन्। निर्वाचनमा आफूले भोट हालेर जिताएको प्रतिनिधिले हामीलाई के गर्छ, गाउँको विकास के गर्छ, लोकल लेभलमा के गर्छ, राष्ट्रिय लेभलमा के गर्छ भनेर उहाँले हेरिरहेको हुँदा राजनीतिक कार्यकर्ताहरू अलिकति सजग, अनुशासित र जिम्मेवार हुनुपर्छ र जो अनुशासित र जिम्मेवार छ, जसले चाहिँ जनताको प्रत्यक्ष संलग्न छ, त्यसलाई नै निर्वाचनमा अगाडि बढाउने त्यहाँका जनताहरू नै हुन्छन् भन्ने हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको भनाइ हो। निर्वाचन भन्ने बित्तिकै राजनीतिक पार्टीहरूकै मूल भूमिका आउँछ, किनभने राजनीतिक पार्टीहरू नै निर्वाचन लड्ने हो। त्यसकारणले यसलाई सफल पार्न जस्तो राजनीतिक पार्टीहरू सरकारको नेतृत्व गरे पनि नगरे पनि या जुनसुकै पोजिसनमा भए पनि राजनीतिक पार्टीहरू नै सहभागी भएर चुनाव गर्ने निर्वाचनको प्रक्रियामा जाने भएको कारणले मलाई त के लाग्छ भने औपचारिक हिसाबले निर्वाचन आयोग या सरकार त्यहाँ रहन्छ, तैपनि निर्वाचन लड्ने पार्टीहरू नै त्यसको चाहिँ एउटा आयोजकको रूपमा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने र त्यसलाई एउटा चाहिँ नि स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ नि सम्पन्न गर्नुपर्ने र निर्वाचनको परिणामलाई स्वीकार गर्नुपर्ने हो। निर्वाचनको प्रक्रिया भनेको निर्वाचन परिणामसम्म आउँदाखेरि निर्वाचनको प्रक्रियालाई एउटा लोकतान्त्रिक विधिबाट सम्पन्न भएको प्रक्रियालाई स्वीकार गर्ने र एउटा चाहिँ नि राजनीतिक संस्कारका साथ लोकतान्त्रिक विधि पद्धतिका साथ चाहिँ नि आफ्नो कार्यक्रमहरू अगाडि बढाउनु पर्ने
र सम्पन्न गर्नुपर्ने मेजर भूमिका राजनीतिक पार्टीहरूको रहन्छ जस्तो लाग्छ। निर्वाचनमा मतदाताहरूको प्रमुख तथा महत्त्वपूर्ण दायित्व भनेको मतदाता नावलीमा नाम दर्ता गराउने र मतदानमा भाग लिने हो। निर्वाचनको मिति घोषणा, बजेट व्यवस्थापन, सुरक्षा व्यवस्थापन, जनशक्ति व्यवस्थापन जस्ता कार्यक्रमहरूमा सरकार र अन्तर्गतका निकायहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। निर्वाचनसँग सरोकार राख्ने विभिन्न स्टेक होल्डर्सहरूको काम भने हामी महिनौँ अगाडिदेखि त्यो किसिमका त्यो दिनको निर्वाचनलाई निष्पक्ष, धाँधलीरहित, शान्तिपूर्ण र जनताले मताधिकार आफ्नो स्वतन्त्रपूर्वक प्रदान गर्न सक्ने वातावरण सिर्जना गर्नको लागि हामी सुरक्षा निकाय, स्थानीय प्रशासन र खास गरेर सरकार चाहिँ लागेको हुन्छ। अब हामीले के गर्छौँ भन्दाखेरि हामीले निर्वाचन मतदान को लागि कर्मचारीको व्यवस्थादेखि लिएर सेक्युरिटीका अन्य प्रबन्ध, अब अस्थायी प्रहरी, म्यादी प्रहरीको नियुक्ति र अरू किसिमका थ्रेटहरू छन् भने त्यसको विश्लेषण, कर्मचारीको व्यवस्थापन, अन्य भौतिक सामग्रीहरूको निर्वाचन आयोगलाई आवश्यक पर्ने भौतिक सामग्रीहरूको पनि हामीले स्थानीय स्तरमा कोअर्डिनेसन गरेर खास गरेर भन्दा स्थान उपलब्ध गराउनेदेखि लिएर अन्य भौतिक पूर्वाधार सबै मिलाउने काममा चाहिँ प्रमुख जिल्ला अधिकारीको भूमिका रहन्छ। खास गरेर निर्वाचन गराउने काम निर्वाचन आयोगको हो र त्यसमा निर्वाचन आयोगले निर्देश गरे बमोजिमको निर्वाचनसँग सम्बन्धित हरेक क्रियाकलापहरू चाहिँ जिल्ला स्तरमा एउटा नेपाल सरकारको प्रतिनिधिको हैसियतले प्रमुख जिल्ला अधिकारीले चाहिँ कार्य सम्पादन गर्नुपर्ने हुन्छ। निर्वाचन आयोग परिसरमा निर्वाचन शिक्षा तथा सूचना केन्द्रको स्थापना समेत भएको छ। निर्वाचनका आम सरोकारवालाहरू यो केन्द्रका मुख्य लक्षित वर्ग हुन्। यस केन्द्रबाट भावी मतदाता तथा अन्य सरोकारवालाहरूलाई लोकतन्त्र, संविधान र निर्वाचन प्रक्रियाका बारेमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञान प्रदान गरिँदै आएको छ। क्षेत्रीय निर्वाचन शिक्षा तथा सूचना केन्द्रमा निर्वाचनसँग सम्बन्धित विभिन्न विषयहरूमा विद्यार्थी भाइ बहिनीहरू लगायत अन्य निर्वाचनसँग सरोकार राख्ने व्यक्तिहरूलाई शिक्षा दिने गरिन्छ। त्यसै गरी यहाँभन्दा पहिला पनि विभिन्न विद्यालयका भाइ बहिनीहरू आएर निर्वाचनसँग सम्बन्धित कुराहरू यहाँ अध्ययन गर्ने, अन्वेषण गर्ने, खोज गर्ने र यहाँबाट लिएर शिक्षाहरू लिएर गएर आफूले व्यवहारमा लागू गर्ने र आफ्नो शिक्षासँग आफ्नो स्कुलको कोर्स कन्टेन्टसँग त्यसलाई अभ्यस्त हुनको लागि यसले भूमिका खेलेको छ जस्तो लाग्दछ। शैक्षिक संस्थाहरूले शिक्षाको माध्यमबाट निर्वाचन शिक्षालाई व्यापक एवं विस्तार गरी निर्वाचनका विषयमा मतदाता तथा भावी मतदाताहरूको ज्ञान, चेतना तथा ज्ञान अभिवृद्धि गरी उनीहरूमा उत्प्रेरणा जगाउने कार्यमा महत्त्वपूर्ण योगदान गर्न सक्नेछन्। निर्वाचन एउटाले मात्रै गरेर सम्भव हुने कुरा होइन, यसको लागि सबैको सहयोग चाहिन्छ। त्यसमा पनि विद्यार्थी वर्गको अझ बढी महत्त्व छ जस्तो मलाई लाग्छ, किनभने भोलि गएर यी विद्यार्थीहरूले विभिन्न ठाउँको मतदान केन्द्रहरूमा चाहिँ बसेर चाहिँ स्वयंसेवकदेखि लिएर बुढाबुढीहरूलाई चाहिँ लाइनमा लगाएर चाहिँ भोटिङ गर्ने ठाउँमा लानेदेखि लिएर अनि भोट गर्ने तरिका सिकाउनेदेखि लिएर अब सम्पूर्ण चाहिँ निर्वाचनमा गर्नुपर्ने कामहरूमा चाहिँ सहयोग गर्न सक्छन्। छापा तथा विद्युतीय सञ्चार माध्यमले मतदातालाई मतदाता शिक्षा सम्बन्धी सन्देश तथा निर्वाचनका प्रक्रियाबारे सुसूचित गर्ने तथा मतदाताहरूलाई लोकतन्त्र र निर्वाचनबारे सुसूचित गर्ने महत्त्वपूर्ण सरोकारवालाहरू हुन्। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने सङ्घ संस्था लगायत नागरिक समाजले निर्वाचन प्रक्रियाका बारेमा प्रत्यक्ष सल्लाह सुझाव प्रदान गरी निर्वाचनका साझेदारहरूको रूपमा भूमिका निर्वाह गरिरहेका हुन्छन्। निर्वाचित भएर आउने जनप्रतिनिधिहरू यदि यो राष्ट्रिय हित र जनताको हितमा लाग्न सक्यो भने यो राष्ट्रले मुहार फेर्न सक्छ भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यसकारण नागरिक समाजको निर्वाचनमा के कस्तो महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सर्वप्रथम त नागरिकलाई निर्वाचनको बारेमा जानकारी गराउन आवश्यक हुन्छ, अपरिहार्य हुन्छ र
ती नागरिकहरू जसले ती प्रतिनिधि निर्वाचन गर्ने अथवा चुन्ने जुन एउटा अवसर पाएका हुन्छन् त्यो अवसरलाई नगुमाउनुहोस् भन्नको लागि र सही प्रतिनिधि चुनियोस् भन्नको लागि पनि नागरिक समाजको महत्त्वपूर्ण हात हुन्छ र हामी नागरिक समाजको प्रतिनिधि हुनुको हैसियतले हामी के भन्न चाहन्छौँ भने हरेक निर्वाचनमा नागरिकहरूलाई सुसूचित गर्नुपर्छ। त्यसको लागि नागरिक जन्म तयार गर्नको लागि पनि हामी तत्पर हुनुपर्छ र राज्यका निकायहरू पनि त्यसको लागि तयार हुनुपर्छ भन्ने कुरा पहिलो कुरा म भन्न चाहन्छु। निर्वाचन आयोगले निर्वाचनमा सबै क्षेत्र, वर्ग, लिङ्ग र समुदायका भावी मतदाताहरूको सचेतना अभिवृद्धि गरी निर्वाचन प्रक्रियामा उनीहरूको पहुँचलाई सहज र सरल बनाई स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गराउने नीति लिएको छ। विश्वभरि नै लोकतन्त्र तथा निर्वाचन सम्बन्धी सहयोग प्रदान गर्ने कार्यमा दातृ निकायले खेलेको प्रमुख भूमिकाले गर्दा तिनलाई निर्वाचन व्यवस्थापन निकायको अपरिहार्य साझेदारको रूपमा चित्रण गरिन्छ। हो दर्शकहरू, पश्चिमाञ्चलको सदरमुकाम पोखरा र पश्चिमाञ्चल क्षेत्रमा केन्द्रित यो रिपोर्ट हेरिसकेपछि पक्कै पनि यहाँहरूले निर्वाचनमा सरकारवाला पक्ष भनेका को हुन्, उहाँहरूको निर्वाचन सफल पार्न के कस्तो भूमिका रहन्छ भन्ने बारेमा त यसै रिपोर्ट मार्फत जानकारी पाइ नै सक्नुभयो होला। अब हामीले कार्यक्रम निर्वाचन सरकारमा पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङसँग निर्वाचनमा सरकारवाला पक्षको भूमिकाका सन्दर्भमा केन्द्रित रही हाम्रा सहकर्मी श्याम कडेलले गर्नुभएको कुराकानी पस्कने समर्को गरेका छौं। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। मेरो यहाँलाई पहिलो प्रश्न, निर्वाचन सम्बन्धी यहाँसँग अत्यन्तै लामो अनुभव छ। निर्वाचन र यसका तमाम प्रक्रियाहरूमा सरकारवालाको भूमिकालाई कसरी र कुन रूपमा हेर्नु भएको छ? निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र सर्वस्वीकार्य गर्नको लागि सबै सरकारहरूको भूमिकाले सर्वोपरि स्थान ओगटेको हुन्छ। त्यसमा विशेष त पहिलो नम्बरमा मतदाता। जति मतदाताको सहभागिता बढी हुन्छ त्यति मतदाताको सहभागिताको कारणले निर्वाचन चाहिँ सफल हुन्छ। दोस्रोमा चाहिँ दलहरू चाहिँ मुख्य चाहिँ अब एउटा कि उनीहरू त मुख्य सरकारवाला नै हुने, उनीहरूले भाग लिँदैन भने पनि हुन सक्दैन। यसर्थ उनीहरूमा चाहिँ के भने जति अब स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचनको लागि उनीहरूको भूमिकाले एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ स्थान ओगटेको हुन्छ र उनीहरूमालाई को सहयोग बिना निर्वाचन सफल हुन पनि सक्दैन र यसर्थ उनीहरूको सहयोगको त्यत्तिकै आवश्यक छ। त्यसपछि सरकार, अनि त्यस्तै हामी सुरक्षा निकायलाई लिन्छौँ, अब पर्यवेक्षणहरूलाई लिन्छौँ, मिडियाहरूलाई लिन सक्छौँ, नागरिक समाजहरू छन्, अन्तर्राष्ट्रिय जगतहरू छ, अन्तर्राष्ट्रिय जगतहरूका विभिन्न चाहिँ अब सरकारहरू छन्, दातृ निकायहरू चाहिँ भयो अघि। यसरी के भने सबैको सहयोग चाहिँ निर्वाचनमा अत्यन्तै अपेक्षित रूपमा उनीहरूको सर्वोपरि चाहिँ स्थान रहेको हुन्छ। निर्वाचन एक दिवसीय कार्यक्रम भए पनि यसको काम त वर्षभरि नै भइरहेको हुन्छ। आम नागरिक एवं सरकारवालाहरूमा यस किसिमको चेतना अलि कम भएको जस्तो हो कि भन्ने पनि देखिन्छ। यस सम्बन्धमा यहाँको अनुभव विश्लेषण के छ? निर्वाचनको दिनमा त एउटा के हो भने निर्वाचन आयोगले एउटा कर्मचारीलाई ब्यालेट बक्स बोकेर पठाइदिन्छ, राख्छ, अनि त्यो बोकेर आउँछ है। र सामान्यतया हामी के सोच्छौँ, निर्वाचन भने त्यति नै हो। त्यसै कारणले निर्वाचनको अघि र पछि जे जति काम कुराहरू निर्वाचन आयोगले राम्रो गर्छ, राम्रो गर्न सक्छ है, त्यसमा निर्वाचन कस्तो हुने भन्ने कुरो भर पर्छ र त्यो पाटोलाई निर्वाचन पछि निर्वाचन कस्तो भयो भनेर त्यसको ओभरभ्यू हुन्छ, समीक्षा हुन्छ। त्यसको आधारमा नयाँ नीतिहरू, नयाँ काम कुराहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जति पनि तपाईँको ऐन कानुनहरूमा संशोधन गर्नु पर्यो, नीतिहरू बनाउनु पर्यो भनेदेखि सबै माने निर्वाचन अगाडिको काम कुराहरू हुन्छन् अघि। अब जस्तो ऐन कानुनहरूको निर्माणका कुराहरू लिएर, मतदाता शिक्षाका कुराहरू लिएर, त्यसपछि गएर अब
निर्वाचन व्यवस्थापनका कुराहरू लिएर सबै निर्वाचन चाहिँ के बुझ्नु पर्यो भने निरन्तर चल्ने एउटा चाहिँ प्रक्रिया हो। एउटा त साइकलमा यो चाहिँ साइकलमा चाहिँ घुमिराखेको हुन्छ। यसर्थ पहिलो निर्वाचन आयोगले आफ्नो नीति निर्माणहरू तयार गरिसकेपछि ऐन कानुनहरूमा परिमार्जन गरिसकेपछि र त्यो अनुसार, किनभने त्यो अनुसार जानुपर्छ। जस्तै यहाँलाई भन्नु निर्वाचन प्रणाली कस्तो हो के हो भन्ने कुरो नागरिक शिक्षा एउटा पाटो, निर्वाचन शिक्षा एउटा, अनि मतदाता शिक्षा, तीनवटा पाटोबाट हेर्नुपर्छ। खास गरेर निर्वाचन आयोगले नागरिक शिक्षा होइन निर्वाचन शिक्षा दिन्छ, त्यसपछि मतदाता शिक्षा दिन्छ। प्रत्येक कुरो चाहिँ घर दैलोसम्म चाहिँ मतदाता मुख्य, मैले अघि नै भने मतदातासम्म पहुँच, आयोगको पहुँच पुग्नु पर्यो। मतदातालाई रेडियोले मात्रै फुकेर हुँदैन, कतिले रेडियो सुन्ला नसुन्ला होइन, मिडियामा टिभीहरू हेर्लान् नहेर्लान्, तर घर घरमा घचघचाउन चाहिँ पुग्नुपर्छ। हामीले सुन्ने गर्छौँ स्वच्छ निष्पक्ष र विश्वसनीय निर्वाचनको कुरा, तर स्वच्छ निष्पक्ष र विश्वसनीय निर्वाचन गर्नका लागि आयोगले के कुरामा ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई? किनभने यहाँसँग अत्यन्तै लामो अनुभव छ निर्वाचनको क्षेत्रमा। धेरै यसका चाहिँ पाटाहरू चाहिँ छन्। सबैभन्दा पहिलो त संवैधानिक र कानुनी व्यवस्था कस्तो छ त्यसलाई पनि हेर्नुपर्छ। र निर्वाचन आयोगले संविधान निर्माण हुनुभन्दा अगाडि पनि सुझावहरू सम्बन्धित निकायमा समितिहरूमा दिने कामहरू गर्यो। र त्यसपछि मैले पनि 4 दलका शीर्ष नेताहरूलाई पनि चाहिँ आफ्नो कुराहरू चाहिँ राखेँ र धेरै कुराहरू संविधानमा केही कुराहरू व्यवस्था भएका छन्। जस्तै के भने आवधिक निर्वाचनहरू गर्ने एउटा प्रस्तावनामा नै एउटा चाहिँ व्यवस्था भएको छ है। त्यसपछि निर्वाचनको प्रणालीको टुङ्गो भयो, त्यसपछि आरक्षणको व्यवस्थाहरू गरेको छ। जस्तै महिलाहरूलाई 33% प्रतिनिधिमा सङ्घीय संसदमा नै हुनुपर्छ भनेर त्यो किटानी पनि चाहिँ गरेको छ। समावेशी समानुपातिको व्यवस्थाहरू गरेको छ। हाम्रो चाहिँ निर्वाचन आयोगले 2 ठाउँबाट चाहिँ उम्मेदवार उठ्न पाइँदैन भन्ने राखेका थियौँ, त्यो पनि चाहिँ भएको छ। उम्मेदवार भइसकेपछि हरुवाले चाहिँ मन्त्री हुन पाउँदैन भनेको थियौँ, त्यो पनि चाहिँ भएको छ। मतदाता नावलीको सङ्कलन गर्ने अधिकार आयोगलाई नै दिएको छ। अब अहिले थप एउटा जिम्मेवारी चाहिँ दिएको छ के भने राष्ट्रपति उपराष्ट्रपतिको पनि निर्वाचन गर्ने होइन, स्थानीय संहिताको निर्वाचन, जनमत सङ्ग्रह, स्थानीय निकायको निर्वाचन सबै गर्ने चाहिँ जुन दिएको छ। यो अत्यन्तै चाहिँ यो अहिलेको नयाँ संविधानले गरेको सकारात्मक राम्रा पक्षहरू हुन्। तर अर्कोतर्फ के भने निर्वाचन आयोगको लाई जे जति स्वच्छ स्वतन्त्र निष्पक्ष निर्वाचन गर्नको लागि अधिकारहरू दिनु पर्थ्यो नि, त्यो अधिकारहरू चाहिँ भएको छैन कि। अघि संविधानमा उल्लेख नभएका पाउनुपर्ने अधिकारहरूलाई र निर्वाचनको आदर्श मूल्य मान्यता सिद्धान्त र यो चाहिँ ओल्ड वाइट जो चाहिँ एउटा चाहिँ मान्यताहरू छन् त्यसलाई चाहिँ छिराउने प्रयासहरू गर्नुपर्छ। क्रमशः ऐनहरूमा ल्याउनु पर्यो। विदेशमा रहेका नेपालीहरूलाई मतदानमा चाहिँ गर्न दिने र त्यो सम्बन्धी केही काम सुरु गर्ने, अनलाइन भोटर रजिस्ट्रेसनहरू गर्ने भनेका छौँ। त्यो कुराहरू गर्यो भने विदेशमा भएका चाहिँ उनीहरू भोट हाल्न मात्रै पाए भने पनि आयोगले हामीलाई केही गर्यो भनेर भन्छ। कमसेकम चाहिँ 40-50 लाख नेपाली त बाहिर छन् नि, उनीहरूलाई नि केही कार्यक्रमहरू चाहिँ दिनु पर्यो। यसरी के भने निर्वाचन आयोगको यी मैले भनेका अतिरिक्त पनि संस्थागत जो क्षमता होइन र कर्मचारीहरूको त्यहाँ काम गर्ने कामको दक्षताको चाहिँ अभिवृद्धि पनि चाहिँ गर्नुपर्छ होइन। साथसाथै सबै सरोकारवालाहरूसँगको पनि चाहिँ गर्दै जानुपर्छ, बुझाउँदै जानुपर्छ। यी सबै कुराहरू भयो भने निर्वाचन आयोग व्यावसायिक रूपमा प्राविधिक रूपमा जति सक्षम छ, निश्चित रूपमा सक्षम छ, त्यसलाई अझ के भनेदेखि चाहिँ प्रभावकारी रूपमा चाहिँ बढाउन सकिन्छ। हस्, यहाँको अमूल्य समय र विचारको लागि कार्यक्रमको तर्फबाट थ्याङ्क यू सो मच। ल, धन्यवाद। लोकतन्त्रलाई थप परिष्कृत, गतिशील र सक्रिय बनाउने मुख्य आधार भनेकै निर्वाचन हो। हामीले आजको यस श्रृङ्खलामा निर्वाचनमा सरकारवाला भनेर तपाईँ कुन कुन पक्षलाई बुझ्नुहुन्छ भनी कास्कीवासीलाई प्रश्न गरेका थियौँ। स्टेक होल्डर भन्नाले खास गरेर निर्वाचनमा एउटा चाहिँ मतदाता नै भयो, अनि मतदाताले भोट हाल्ने कुरा हुन्छ। त्यस्तै गरेर राजनीतिक दल भयो,
नागरिक समाज भयो, त्यस्तै गरेर निर्वाचन आयोग, अनि गएर अब निर्वाचनलाई सम्पन्न गर्नको लागि दात्री राष्ट्रहरू नै पर्छ जस्तो लाग्छ मेरो विचार। सरकारवाला पक्ष भन्नाले यो निर्वाचनसँग सम्बन्धित सबै आम जनताहरू, शिक्षक, कर्मचारी, दात्री निकायहरू, मतदाताहरू नै हुनुभयो एक नम्बरमा त। अनि त्यसपछि उम्मेदवार, त्यसपछि सुरक्षाकर्मी, त्यसपछि कर्मचारीहरू, त्यसपछि सम्पूर्ण अब हामी महिला संस्था स्वयंसेविकाहरू र टोलबाट नेतृत्व लिने पक्षका सबै वर्गहरू चाहिँ बुझिन्छ। जो निर्वाचनमा उठ्छ त्यो पक्ष र आम नागरिक दुई पक्ष र त्यो निर्वाचन गर्ने अधिकृतहरू यिनीहरूलाई नै त्यसको चाहिँ स्टेक होल्डर भनिन्छ होला। निर्वाचनको बेलामा हामी मतदान दिन्छौँ, सबै सरकारहरू नै स्टेक होल्डर हुन् र त्यो मध्येमा सबैभन्दा प्रमुख भूमिका हरेक नेपाली व्यक्तित्वको हुन्छ निर्वाचनको बेलामा। सबै एकता मिलेर चुनाव भयो भने सबै राम्रो सफल हुन्छ, सब एकजुट भयो भने राम्रो हुन्छ। सर्वसाधारण नेपाली जनता भोटर जसले भोट हाल्छ त्यो भोटर भइगयो, त्यसपछि तपाईँको निर्वाचन आयोग भइगयो, युएन भइगयो, आइएनजिओ, एनजिओ, यो सम्पूर्णको जिम्मेवारी नै उति नै जस्तो लाग्छ मलाई। हस्त कार्यक्रम निर्वाचन सरकारको पश्चिमाञ्चल विशेष एपिसोड आजलाई यति नै। हाम्रो भेटघाट फेरि पनि हुने नै छ कार्यक्रमका अन्य श्रृङ्खलाहरूमा। हाम्रो कार्यक्रमप्रति तपाईँहरूका कुनै जिज्ञासा वा सल्लाह सुझाव छन् भने हामीलाई यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। तबसम्मका लागि म सहित मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।